एक्चुअली हेर्दाखेरि इन्ट्रेस्टिङ लाग्छ क्या हो, आफ्नो बारेमा सेयर गर किन अब म्युजिक हाल्यो भने कति हेर्नु बोल्नु जाने यसमा अनि बोलेको सुनिन्छ पछि सुनिन्छ भिडियो हाल्दाखेरि ए अहिले हामी व्रतबाट सोल्ठीको लागि हामी निस्किसकेका छौँ होइन हजुर यहाँ बाटोबाट बाटोमा छौँ हामी र यहाँ टेम्पो स्ट्यान्डमा छौँ यहाँ आफ्नो हिसाबले एक्जामको बारेमा कुरा गरेर होइन आजको एक्जाम त लास्टै कडा भयो दाजु होइन होइन तर पनि ठिकै थियो त्यो चाहिँ गर्नु पनि पर्छ नत्र फेरि शिक्षाको के अर्थ रहन्छ होइन विद्यार्थीले यस्तो बोल्नु भनेको एउटा पोजिटिभ कुरा हो, पोजिटिभ कुरा हो त्यही त हामी नबोले फेरि कसले बोल्छ त कुरा यो पनि हो। राधेश्याम दाजु छ नि खुसबा घनश्याम हो घनश्याम राधेश्याम राधेश्याम त्यो खुसबा घनश्याम दाजु होइन होइन ठिक छ उता उठाउला उहाँ पनि बिजी हो अहिले। यो कुन चौक हो? यो नि यो हस्पिटल एरिया हो चौक ए यो यहाँनिरको टोल छ नि हजुर थाहा छ नदिएर यो टोलमा नि हजुर टोलमा अलरेडी एउटा समिति छ कि त्यसले हरेक शनिबार विकास समिति अब केही होला होइन तर यहाँ सरसफाइको मामलामा यहाँदेखि हेर्दै जाऊ सबै सफा छ हो त्यो हेरिरहेको यहाँ मैले नोटिस गरेँ खुसी लाग्छ मलाई पनि यहाँ आएर कम्तीमा यस्तो हेर्दा हामीलाई पनि धेरै खुसी लाग्छ यहाँ बाटो पनि हेर्दा दुइटै साइड हेर्दा एकदम सफा छ यस्तै हुनुपर्छ क्या चारैतिर यस्तै यस्तै सोच पनि हुनुपर्छ मान्छेमा कस्तो समाज हो यहाँ जसले चाहिँ मैले नोटिस गरेको वर्तमा यो भयो अनि एउटा 18 नम्बरवाडाहरू पनि छ हजुर जो कि अब हुनसक्छ हामी घुम्दैन त्यसरी थाहा हुँदैन जान्दिनँ हजुर अब यो बजार भएर होला यता मलाई थाहा छ हजुर सफाएर नि हो सफा त एकदम फोहोर भए पनि थोरै के साफ फोहोरै छैन मानौ न एउटा कम्पेरिजन गर्ने भने फोहोर नै छ थोरै छ। यो कुन चौक हो कहाँ हामी आइपुग्यौँ यो यहाँ मकै खेती धेरै हुन्छ है मकैको सहर हो नि मकैको पनि सहर भनेर यहाँ भन्न सकिन्छ यहाँको मूल उत्पादन भनेको के हो त यहाँको यहाँ मूल उत्पादन गर्ने भनेको खेती मकै भयो होइन हजुर मकै भयो तिमीलाई अब यता आलु भयो हजुर हजुर तिमीलाई धानहरू भयो बदाम भयो मकै पनि यहाँ राम्रै उत्पादन हुन्छ होइन मजाको छ ए त्यो त राम्रो हो बाइक लाउने नि बोल्दै जाने बोल्दै जाने हो अनि यो यो के हो यो खाद उद्योग हो यो सबै कुरा मलाई थाहा दामी त्यही फोटो खिच्नु मिल्छ फोटो खिच्छ त यसको यहाँ यहाँ कहाँको यो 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 चे चेपेको रोडको यो क्लिक भयो यो यो अनि अगाडि पनि खिच्छ किनकि यो कस्तो छ भन्दाखेरि हजुर हामी राम्रोसँग पनि जानलाई सजिलो छ कि हजुर यो कति नम्बर क्षेत्र पर्छ यो 6 नम्बर वडा क्षेत्र कति क्षेत्र 3 पर्छ 3 हो जब आरलाल सरको एरिया हो यो सञ्जय सरको यो भनेको तिमीलाई सञ्जय कुमार क भनेको पाँच मात्रै हो अरू त सबै यतातिर तिमीलाई यो आइथिङ सञ्जय कुमार अब थाहा छैन त्यति चारैतिर मकै मकै छ है मकै मकै चारैतिर भन्नु कहाँ तान्नुपर्छ किन यहाँनिर राम्रो गरेको
हजुर खेती गर्दिन बाटो पनि बागमती जान्छ हैन अ सबै बाटो जान्छ आखिरमा त बाटो त चढ्नै छ ओकेर गरे फेरि उता हुन्छ ए ल अहिले मेरो चलाउनु पर्छ स्पिड भने कहाँ चलाउनु पर्छ सिधा रोडमा कोही छैन त्यहाँ 60-70-80 जानु पर्छ तर यस्तो ठिक भएन एकैचोटि ट्रेक्टर आयो होइन मोटरसाइकल रोक्नु पाएन ठ्याक्यो हेर्नु कति स्पिड आउँछ झन् खतरनाक यहाँ ऊ गर्नुपर्ने थियो क्या एउटा बोर्ड लगाउनु चाहिँ लागेको छ यो बोर्ड त लाग्छ कि तर सेफ्टी छैन बोर्ड लगाउनुभन्दा पनि अर्कै कुरा गर्नु साह्रै चलाउनु होला भनेर एउटा बोर्ड राखिदिएको भए ठिक हुन्थ्यो सलिनालाई फोन गरेको थियो हेलो दिन